र अब माननीय संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माज्यूको प्रमुख आतिथ्यमा यो समारोहलाई अगाडि बढाउने क्रममा राष्ट्रिय सम्मानका निम्ति हामी सरिक हुनेछौँ। यसर्थ राष्ट्रिय सम्मानमा सरिक भइदिनु हुनको लागि उपस्थित सबैमा म हार्दिक अनुरोध गर्दछु। अब राष्ट्रिय गानसँगै हामी राष्ट्रिय गानमा राष्ट्रिय सम्मानमा सरिक हुनेछौँ। सार्वभौम फैलिएका मेची महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रागतारे स्वतन्त्र आचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। राष्ट्रगान पछि अब हामी आजको यो विशेष समारोहका अन्य कार्यक्रमहरूलाई अगाडि बढाउन गइरहेका छौँ। अब रेडियो प्रसार सेवा विकास समितिका कार्यकारी निर्देशक श्री बुद्धिबहादुर केसीज्यूलाई संक्षिप्त वार्षिक प्रतिवेदनसहित स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद नवीनजी र माया ओलीजी। रेडियो नेपालको 74 वार्षिक समारोहमा सरिक हुनुभएका प्रमुख अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका मन्त्रीज्यू, माननीय मन्त्रीज्यू प्रमुख अतिथिको रूपमा हुनुहुन्छ भने श्रीमान सचिवज्यू सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवज्यू रामकृष्ण सुवेदीज्यू यो सभाध्यक्षको रूपमा हुनुहुन्छ। यसै गरी विशिष्ट अतिथिज्यूमा नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालजी हुनुहुन्छ। त्यस्तै श्रीमान सचिवज्यूहरू प्रमुख सूचना आयुक्त श्रीमान महेन्द्र मान गुरुङज्यू, त्यस्तै श्रीमान सचिव कृष्णबहादुर रावतज्यू, पूर्व सचिव दिव्यक सुवेदीज्यू, पूर्व सचिव श्रीमान हरिप्रसाद बस्यालज्यू, यसरी नै सञ्चालक समिति सदस्यज्यूहरू श्री पार्वती शर्माज्यू, सीताराम पोखरेलज्यू, तिलकजङ बुढाथोकीज्यू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव श्री बाबुराम भण्डारीज्यू, पूर्व कार्यकारी निर्देशकज्यूहरू जनेन्द्र जीवनज्यू, मुकुन्द शर्मा आचार्यज्यू, तपना शुक्लज्यू, गीता प्रसाद खनालज्यू, रामशरण कार्कीज्यू, सुरेश कार्कीज्यू, प्रतिष्ठित गीतकार सङ्गीतकार तथा नेपाल पत्रकार महासङ्घका पदाधिकारीहरू, नेपाल प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतज्यू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका पदाधिकारीज्यूहरू एवं अन्तर्गत निकायका प्रमुखज्यूहरू, नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष श्री समीरजङ शाहज्यू, नेपाल टेलिभिजनका महाप्रबन्धक श्री फुलमान बलज्यू, राष्ट्रिय समाचार समितिका अध्यक्ष श्री धर्मेन्द्र झाज्यू, राष्ट्रिय समाचार समितिका महाप्रबन्धक श्री सिद्धराज राईज्यू, गोर्खापत्र संस्थानका महाप्रबन्धक श्री लालबहादुर ऐरीज्यू, गोर्खापत्र संस्थानका कार्यकारी अध्यक्ष विष्णुप्रसाद सुवेदीज्यू, माननीय मन्त्रीज्यूका प्रेस विज्ञ नरेन्द्र केसीज्यू, माननीय मन्त्रीज्यूका उपसुकीय सचिव हेमराज शर्मा डायमन्डज्यू, माननीय मन्त्रीज्यूको निजी सचिव श्री नेत्रप्रसाद पौडेलज्यू, सांस्कृतिक संस्थानका महाप्रबन्धक किरणबाबु पुनज्यू, महालेखा परीक्षक कार्यालयका पदाधिकारीज्यूहरू, विभिन्न मन्त्रालयबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, नेपाल टेलिकमका प्रबन्ध निर्देशक सङ्गीता पहाडीज्यू लगायत यहाँ धेरै उपस्थित व्यक्तित्वहरू हुनुहुन्छ। मैले सबैको नाम लिन सकिनँ। रेडियो नेपालका पूर्व कर्मचारी वर्गहरू हुनुहुन्छ, अग्र साथीहरू हुनुहुन्छ, वरिष्ठ कलाकारहरू हुनुहुन्छ र धेरै रेडियो नेपाललाई माया गर्ने व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। रेडियो नेपालका नायब कार्यकारी निर्देशकज्यूहरू हुनुहुन्छ र रेडियो नेपाल स्रष्टा सम्मान जुन आजको लागि विशेष आकर्षणको केन्द्र छ, रेडियो नेपाल स्रष्टा सम्मान 2080 आज सम्मानित हुनुहुने स्रष्टाहरू हुनुहुन्छ, पुरस्कृत हुने कलाकार हुनुहुन्छ। आधुनिक गीत सङ्गीत सम्मेलन प्रतियोगिताबाट चाहिँ उत्कृष्ट हुनुभएका विजयी कलाकार हुनुहुन्छ
श्रीमान हरि बस्याल पूर्व सचिव पनि आइसक्नु भएको छ उहाँलाई पनि मैले सम्बोधन गरे आमन्त्रित विभिन्न सरकारी तथा निजी गैर सरकारी संस्थाका प्रमुख ज्यूहरू एवं प्रतिनिधि ज्यूहरू रेडियो नेपालको आय आर्जनमा सहयोग पुर्याउने हुने विज्ञापनदाता विज्ञापन एजेन्सीका प्रतिनिधि एवं संचारकर्मी पत्रकार साथीहरू रेडियो नेपालका निर्देशक महाशाखा प्रमुखहरू एवं सम्पूर्ण कर्मचारी साथीहरू रेडियो नेपालका सङ्घ सङ्गठन युनियनका अध्यक्ष एवं प्रतिनिधि साथीहरू समारोहको प्रत्यक्ष प्रसारणका लागि पाल्नुभएका नेपाल टेलिभिजनका साथीहरू यसरी नै उपस्थित सम्पूर्ण साथीहरूका अतिरिक्त यो 74औं वार्षिक उत्सवलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका नेपाल टेलिभिजनका दर्शक र रेडियो नेपालका सम्पूर्ण श्रोताहरू जो स्वदेशमा र विदेशमा बसेर रेडियो नेपालको वार्षिक उत्सवलाई हेरिरहनु भएको छ सुनिरहनु भएको छ म संक्षिप्त रेडियो नेपालको यो वर्षको गतिविधि यहाँ वाचन गर्ने अनुमति चाहन्छु सार्वजनिक सेवा प्रसारणतर्फ उन्मुख रेडियो नेपाल अग्रणी प्रसारण संस्था रेडियो नेपाल आजदेखि 73 वर्ष पुरा गरी 74 वर्षमा प्रवेश गरेको छ यो अवसरमा हामीलाई यहाँसम्म ल्याइपुर्याउन प्रत्यक्ष र अप्रत्यक्ष ढङ्गबाट सहयोग गर्नुहुने तमाम श्रोता नेपाल सरकार विभिन्न मन्त्रालयहरू विभागहरू सरकारी र गैर सरकारी कार्यालयहरू निजी सङ्घ संस्थाहरू विज्ञापन एजेन्सी लगायत कर्मचारी र सरकारवाला सबैमा सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु नेपालको संविधानमा उल्लेखित सूचनाको हक र अभिव्यक्ति स्वतन्त्रलाई व्यवहारमा ल्याउन नेपाल विगत रेडियो नेपाल विगत वर्षदेखि नै क्रियाशील भएको कुरा यहाँहरू सबैलाई जानकारी नै छ प्रविधिमा आएको पछिल्लो परिवर्तनलाई आत्मसात गर्दै रेडियो नेपालले भूसतही र डिजिटल प्लेटफर्मको माध्यमबाट आफ्ना समाचार कार्यक्रम र प्रसारण प्रविधिमा समयानुकूल परिमार्जन गर्दै सार्वजनिक सेवा प्रसारणतर्फ अगाडि बढ्दै लगेको छ यसै सेरोफेरोमा वार्षिक स्वीकृत कार्यक्रम अनुसार 2080 वैशाखदेखि 2080 चैत्र 15 रेडियो नेपालले सम्पन्न गरेका मुख्य मुख्य गतिविधिहरूको संक्षिप्त चर्चा गर्दछु प्रसारण प्रविधितर्फ रेडियो नेपालले डिजिटल प्लेटफर्म अन्तर्गत रेडियो नेपाल एप्स ओटिटी अनलाइन न्युज पोर्टल सोसल मिडिया मार्फत आफ्नो प्रसारणलाई संसारभरि फैलाएको छ गत वर्षदेखि आरम्भ भएको डिआरएम प्रविधिलाई पनि उपयोग गरी आफ्नो प्रसारणलाई निरन्तरता दिइरहेको छ देशको 100% भूभागमा रेडियोको प्रसारण पहुँच पुर्याउने उद्देश्य अनुरूप यस वर्ष कर्णाली प्रदेश रुकुम पश्चिम जिल्लाको जन्ती बस्ने लेक लुम्बिनी प्रदेश पाल्पा जिल्लाको बगनास डाँडामा र दाङ जिल्लाको चौपट्टामा एफएम रिले प्रसारण केन्द्रहरू स्थापना भएसँगै रेडियो नेपालका रिले एफएम प्रसारण केन्द्रहरूको सङ्ख्या 32 पुगेको छ प्रसारण पहुँच वृद्धि गर्ने सिलसिलामा हालसम्म करिब 93% जनसङ्ख्यामा रेडियो नेपालको पहुँच पुगेको छ श्रोताको रोजाई र प्रभावकारी प्रविधिका कारण रेडियो नेपालले एफएम ब्यान्डमा आफ्नो सेवालाई देशैभरि विस्तार गर्दै लगेको छ यस वर्ष मकवानपुरको सिमभन्ज्याङ पूर्वी नवलप्रासीको दाउन्ने जुम्ला हुम्ला र जोमसम मुस्ताङमा रहेका एफएम रिले प्रसारण केन्द्रहरूको स्तरोन्नति भई थप क्षमता वृद्धि गरिएको छ यसै गरी रेडियो नेपालको डिजिटल प्लेटफर्म मार्फत रेडियो नेपालको सेवा लिनेहरूको सङ्ख्या गत वर्षभन्दा 30% वृद्धि भएको देखिन्छ यसले विश्वव्यापी रूपमा रेडियोको श्रोता डिजिटल प्रविधितर्फ आकर्षित भइरहेको तथ्यलाई प्रमाणित गर्दछ डिजिटल युगको बढ्दो उपयोगलाई हृदयगम गरी रेडियो नेपाल एप ओटिटी अनलाइन न्युज पोर्टल सामाजिक सञ्जाल र वेबसाइटको समयानुकूल स्तरोन्नति गरिएको छ जसले गर्दा डिजिटल प्लेटफर्मका श्रोतालाई रेडियो नेपाल सुन्न हेर्न र पढ्न थप प्रोत्साहन गरिएको हामीले महसुस गरेका छौँ हाल सञ्चालनमा नरहेको सर्टवेभ प्रसारण प्रविधिलाई आगामी दिनमा निरन्तरता दिने क्रममा सिमलकास्ट सर्टवेभ ब्रडकास्टिङ रिपोर्ट 2080 प्रतिवेदन प्राप्त भएको छ र नेपाल सरकारसँग हामीले सर्टवेभको स्थापनाको लागि हामीले अनुरोध गरेका छौँ यसै गरी प्रसारण लिङ्कतर्फ 21 स्टेसनहरूको वैकल्पिक ओएफएल लिङ्क स्थापना गर्ने लक्ष्य अनुरूप हालसम्म भैँसेपाटी खुमलटार बर्दिवास पोखरा लगायतका स्थानमा लिङ्क जडान कार्य भइसकेको छ भने बाँकी ठाउँहरूमा सम्पन्न हुने क्रममा छ केन्द्रीय प्रसारणका कार्यक्रमलाई प्रादेशिक प्रसारण र एफएम रिले प्रसारण केन्द्र समक्ष पुर्याउन आवश्यक ट्रान्सपोन्डर ब्यान्डविथको लागि नेपाल टेलिभिजनसँग सहकार्य भएको छ रेडियो प्रसारण क्षेत्रमा वैज्ञानिक रूपबाट प्रसार गर्न आवश्यक पर्ने अनुसन्धान र अध्ययन गर्ने समितिको काम कर्तव्य अधिकारलाई आत्मसात गरी विराटनगरमा नेपाल सरकारको नीति अनुरूप रेडियो नेपाल र नेपाल विराटनगर महानगरपालिकाको सहयोगमा तारणी प्रसाद कोइराला स्मृति सञ्चारगाम स्थापना गरी एफएम प्रसारण गीत सङ्गीत रेकर्ड स्टुडियो ई लाइब्रेरी रेडियो सङ्ग्रहालय लगायत सङ्गीत प्रशिक्षण सञ्चारकर्मीको दक्षता अभिवृद्धि तालिम सञ्चालन जस्ता क्रियाकलापहरू पनि गर्दै आइरहेको छ रेडियो नेपालले यस कार्यले गर्दा गीत सङ्गीत कला साहित्यको संरक्षण सम्वर्धन र सञ्चारकर्मीको सिप ज्ञान दक्षतामा निखारपन ल्याउनुका अतिरिक्त रेडियो नेपाललाई थप आय आर्जन गर्ने बाटो पनि खुलेको छ यसै गरी प्रसारण सामग्रीतर्फ सार्वजनिक सेवा प्रसारण उन्मुख रेडियो नेपालले आफ्ना सबै प्रसारण सामग्रीमा सार्वजनिक प्रसारणको विशेषताहरूको झल्को दिन खोजेको छ यसै सिलसिलामा रेडियो नेपालको प्रसारण सामग्रीलाई समावेशी चरित्र अनुरूप
लोकप्रिय र श्रोतामुखी बनाउन यसै वर्षदेखि सातै प्रदेशका विभिन्न स्थानहरू जस्तै बैतडी, डोटी, अछाम, डडेलधुरा, बाँके, बर्दिया, जाजरकोट, सल्यान, सुर्खेत, प्युठान, दाङ, काभ्रे, पलाञ्चोक लगायतका स्थानहरूमा स्थलगत अन्तर्क्रियामा आधारित फ्ल्यागसिप कार्यक्रमहरू उत्पादन गरी प्रसारण गर्ने कार्य जारी छ। यसकारणले स्थानीय क्षेत्र संस्कृति परम्परा र पहिचानलाई बढावा दिन खोजेको पाइन्छ। कार्यक्रमका विषयवस्तुहरूमा सरकारवालाहरूको रुचि, इच्छा र आवश्यकतालाई समावेश गर्न प्रसारणसँग सम्बन्धित विज्ञहरू, नागरिक समाज, कलाकार एवं श्रोतासँग छलफल र अन्तर्क्रिया गरी प्राप्त सुझावका आधारमा फरक फरक स्वाद र चाखका रेडियो नेपाल बाहिरका जनशक्ति समेत प्रयोग गरी कार्यक्रमहरू उत्पादन गर्ने व्यवस्था मिलाइएको छ। नेपालको संविधानमा उल्लेख भएको भाषा र संस्कृतिको हकलाई व्यवहारमा ल्याउन र हरेक समुदायको आफ्नो भाषा संरक्षण र विकासका लागि रेडियो नेपालले विगत वर्षहरूदेखि नै पहल गर्दै आएको छ। यसै सन्दर्भमा यस वर्ष मध्य प्रदेश प्रादेशिक प्रसारण कार्यालय बर्दिवासबाट फागुन 1 गतेदेखि बज्जिका भाषामा समाचार र कार्यक्रम प्रसारण आरम्भ गरिएसँगै रेडियो नेपालबाट अब 22 विभिन्न राष्ट्रभाषामा समाचार र 21 भाषामा कार्यक्रमहरू प्रसार हुन थालेका छन्। विगतमा सम्पन्न आम निर्वाचन, संविधान निर्माण, 2072 विनाशकारी महाभूकम्प र COVID-19 महामारी जस्ता विपदका बेला रेडियो नेपालले 24 घन्टा आफ्नो सेवा सञ्चालन गरेर प्रसारण सेवाको स्मरण गरेको कुरा यहाँ पुनः स्मरण गर्न चाहन्छु र त्यही कारणले गर्दा रेडियो नेपालले सार्वजनिक प्रसारण रूपान्तरणको पूर्व तयारी गरिरहेको छ भन्ने रेडियो नेपालको दावी पनि रहेको छ। यसै सन्दर्भमा आफ्नो कार्ययोजनामा सर्वसाधारण आम श्रोतालाई जानकारी गराउने अभिप्रायले सार्वजनिक प्रसारण सरोकार सम्बन्धी रेडियो कार्यक्रम सञ्चालन पनि गरिरहेको छ, जसले सार्वजनिक प्रसारण रूपान्तरण हुने प्रक्रियामा आवश्यक विषयवस्तु र प्रक्रियासहित अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि समावेश गर्दै लगिएको छ। यसले सार्वजनिक प्रसारणको आवश्यकता र महत्त्वलाई सबै श्रोता समक्ष उजागर गर्न सहयोग गरेको पाइन्छ। यस्तै रेडियो नेपालले हरेक सार्वजनिक महत्त्वका पर्व तथा राष्ट्रिय दिवसहरूमा पनि प्रत्यक्ष प्रसारणसहित विशेष कार्यक्रमहरू उत्पादन र प्रसारण गर्नुले पनि सार्वजनिक प्रसारणको लागि रेडियो नेपाल तयार भएको आभास हुन्छ। रेडियो नेपालमा रहेका गीत सङ्गीत र अन्य श्रव्य सामग्रीलाई संरक्षण संवर्धन र ओटिटी एप्स मार्फत बजारीकरण गरी थप आय आर्जन गर्ने उद्देश्यका साथ हालसम्म करिब 50,000 श्रव्य सामग्रीको डिजिटलाइजेसन गर्ने कार्य सम्पन्न भइसकेको छ। गीत सङ्गीतको संरक्षण संवर्धन र प्रवर्धन गर्ने उद्देश्यले रेडियो नेपालले यस वर्षदेखि सङ्गीतको आधारभूत विधा शास्त्रीय सङ्गीतको कार्यक्रम समेत रेडियो नेपाल स्टुडियोमै उत्पादन गरी नियमित प्रसारण गर्ने व्यवस्था पनि मिलाएको छ। सञ्चारगाम विराटनगरमा समावेशी प्रसारणमा डिजिटल प्रविधिको प्रयोग र सरकारवासको अन्तर्क्रियाका सहित आगामी दिनमा सञ्चारग्राममा सङ्गीत प्रशिक्षण सम्बन्धी कार्यक्रम पनि सञ्चालन गर्ने तयारी छ। स्वर परीक्षा उत्तीर्ण गीत सङ्गीत क्षेत्रका 229 नव प्रतिभाहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्य सम्पन्न भएको छ भने विभिन्न राष्ट्रिय भाषाका गीत सङ्गीतको रेकर्डिङ गर्ने कार्यलाई पनि रेडियो नेपालले निरन्तरता दिएको छ। यसै गरी वृत्ति विकासतर्फ कुनै पनि दक्ष जनशक्तिको आवश्यकता संस्थाको मेरुदण्ड मानिने भएकोले रेडियो नेपालले पनि कार्यरत कर्मचारीको वृत्ति विकासमा विशेष चाख राख्दै आएको छ। यस वर्ष सञ्चालन भएको जनशक्ति व्यवस्थापन अन्तर्गत कार्यक्षमता मूल्याङ्कन बढुवाबाट 18 स्थायी कर्मचारीको बढुवा सिफारिस भइसकेको छ भने आवश्यक प्रकाश पुरा गरी 38 नयाँ जनशक्ति खुल्ला प्रतियोगिताबाट र 19 स्थायी जनशक्ति आन्तरिक प्रतियोगिताबाट माग भई लोकसेवा आयोगबाट लिखित परीक्षा समय सम्पन्न भइसकेको छ। रेडियो नेपालको सङ्गठन संरचनालाई चुस्त दुस्त र समयाङ्कुल बनाउन स्थायी दरबन्दी नभएका 28 एफएम रिले स्टेसन र 2 प्रादेशिक प्रसारण कार्यालय सहित सञ्चारग्राममा स्थायी दरबन्दी कायम गर्न प्रस्ताव गरिएको छ भने संस्थालाई पारदर्शी, मितव्ययी र अनुशासन कायम गर्न आर्थिक प्रशासन नियमावली 2080 र आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका 2080 पनि जारी हुने क्रममा छ। श्रोताको डिजिटल प्लेटफर्मप्रतिको रोजालाई सम्बोधन गर्न यसै वर्ष अनलाइनतर्फ थप जनशक्तिको व्यवस्था गरिएको छ भने प्रतियोगितात्मक परीक्षाहरूमा आवेदन फारम बुझाउने लगायतका क्रियाकलापको लागि अनलाइन प्रणाली पनि लागू गरिएको छ। रेडियो नेपालले आफ्ना जनशक्तिको क्षमता अभिवृद्धि गरी प्रसारणमा प्रभावकारिता ल्याउन कार्यरत कर्मचारीको ज्ञान सिप र क्षमता अभिवृद्धि गर्न आवश्यक तालिमहरूको पनि सञ्चालन गरेको छ। अन्तर्राष्ट्रिय क्रियाकलापतर्फ रेडियो नेपाल विगत वर्षहरूदेखि नै सदस्य रहँदै आएको एसिया प्यासिफिक क्षेत्रको प्रसारण विकास सम्बन्धी अन्तर्राष्ट्रिय संस्था एआइबिडीको मोरिसियसमा सम्पन्न 21 जिसीबाट रेडियो नेपाल कार्यकारिणी सदस्यमा निर्वाचित भएको छ। विगत वर्षहरूदेखि नै प्रदान गर्दै आएको दीर्घ सेवा पदक यो वर्ष 19 स्थायी कर्मचारीहरूले प्राप्त गर्नुभएको छ भने उत्कृष्ट कार्य सम्पादन गर्ने गरेका कर्मचारीहरूलाई उत्कृष्ट कर्मचारी पुरस्कारको पनि व्यवस्था गरेको छ। त्यस गरी उत्कृष्ट रेडियो स्टेसन सम्मान पनि यो वर्ष छनौट गरिसकिएको छ। 74 वार्षिक उत्सवको अवसरमा निःशुल्क आँखा शिविर लगायत विभिन्न अतिरिक्त क्रियाकलाप सम्पन्न भएका छन्। यसै गरी नेपाली गीत सङ्गीत र रेडियो प्रसारण क्षेत्रमा अतुलनीय योगदान दिएका व्यक्तिहरूलाई विगत वर्षहरूदेखि नै
दिदै आएको रेडियो नेपाल श्रेष्ठ सम्मान प्रदान गर्ने क्रममा यस वर्ष पनि दुईजना श्रेष्ठलाई ताम्रपत्र सहित 51,001 नगद सहित सम्मान गर्ने कार्यक्रम यसै समारोहमा रहेको छ। यस कार्यले रेडियो नेपालको ख्यातिवृद्धिमा थप सहयोग पुग्छ र गीत सङ्गीतका व्यक्तित्वहरूको कदर हुन गई समग्र प्रसारण क्षेत्रको गरिमामा वृद्धि हुन्छ भन्ने रेडियो नेपालको ठम्याइ छ। वार्षिक उत्सवकै अवसरमा राष्ट्रव्यापी आधुनिक सङ्गीत प्रतियोगिता एवं शास्त्रीय सङ्गीत सम्मेलन प्रसाद सञ्चालन गरिएको छ, जसबाट देशैभरिका नव प्रतिभाहरूले आफ्नो उत्कृष्ट साङ्गीतिक प्रस्तुति दिनुभई नगद पुरस्कार र प्रशंसापत्र सहित विजयी हुने र गीत सङ्गीतको क्षेत्रमा आफूलाई स्थापित गर्ने सुनौलो अवसर प्राप्त गर्नुभएको छ। रेडियो नेपालले विगत वर्षदेखि नै सञ्चालन गर्दै आएको साङ्गीतिक कार्यक्रमबाट गीत सङ्गीत प्रेमी कलाकारहरूले मौका पाउनुका अतिरिक्त नेपाली गीत सङ्गीतको संवर्धन र प्रवर्धनमा थप मद्दत पुगेको छ भन्ने हाम्रो विश्वास छ। अन्त्यमा 74 वार्षिक उत्सवको यस गरिमामय कार्यक्रमको प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू, पूर्व सञ्चालक समिति अध्यक्षज्यूहरू, पूर्व कार्यकारी निर्देशकज्यूहरू सहित अग्रज कर्मचारीवर्ग, आज सम्मानित हुनुहुने स्रष्टाहरू, कलाकारज्यूहरू, प्रतियोगिताका निर्णायकज्यूहरू, गीत सङ्गीत प्रतियोगिताका विजयी कलाकारहरू, विज्ञापनदातासहित कार्यक्रममा उपस्थित महानुभावहरू तथा नेपाल टेलिभिजन र रेडियो नेपाल सुनेर बसिरहनु भएका एवं नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक श्रोता सबैलाई यस भव्य र सभ्य कार्यक्रममा स्वागत गर्दै आजको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। सबैलाई स्वागतम स्वागतम स्वागतम। रेडियो नेपालको संक्षिप्त वार्षिक प्रतिवेदनसहित स्वागत मन्तव्य प्रदान गरिदिनु भएकोमा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अब हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा केन्द्रित छौँ। अब हामी समारोहको समुद्घाटन गर्ने कार्यक्रममा केन्द्रित छौँ। अब रेडियो नेपालको 74 वार्षिक उत्सव समारोहको पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुन आज यस समारोहका प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। माननीय मन्त्रीज्यूले पानसमा दीप प्रज्वलन गरी आज रेडियो नेपालको 74 वार्षिक उत्सव समारोहको समुद्घाटन गर्नुहुनेछ। सँगसँगै पार्श्वमा मङ्गल धुन गुज्नेछ हामीले देखिरहेका छौँ। यतिखेर माननीय मन्त्रीज्यू रेडियो नेपालको प्राङ्गणमा निर्मित विशेष मञ्चमा आयोजना भएको यस समारोह स्थलमा रहेको पानसमा दीप प्रज्वलन गर्दै हुनुहुन्छ। मान्यज्यूले यतिखेर दीप प्रज्वलन गर्नुभयो र उपस्थित सबै महानुभावहरूको तालीसँगै आजको यस कार्यक्रम यस समारोह रौनकतापूर्वक सञ्चालन शुभारम्भ भएको छ र समुद्घाटनका लागि माननीय मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। रेडियो नेपाल